इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यथिति, भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। प्रधानमन्त्री निवासको ठिक पछाडि रहेको 115 रोपनी जमिन हिनामिना प्रकरणले नेपालमा ठुलो चर्चा पायो। ललिता निवासको जमिन भनेर चिनिने यो जमिन हिनामिना गर्न मन्त्री परिषदबाट पनि केही निर्णय भए। भूमाफियाहरूलाई सजिलो बनाइदिनका लागि बाटो र कुलोमा पनि मोही कायम गर्नु भन्ने निर्णय मन्त्री परिषदले गरेको थियो। लामो समयको प्रयासपछि भूमाफियाहरूले जमिन हात पारे, तर बेइमानी सधैँ गोप्य रहन भने सकेन। अहिले यो प्रकरणमा जोडिएकाहरू विरुद्ध मुद्दा परि नै सकेको छ। तर ललिता निवासको जमिनमा मानिसहरू धमाधम घर बनाइरहेका छन्। यो दृश्य बालुवाटारमा अहिले देख्न पाइन्छ। हेर्नुहोस्, यो त्यही जमिन हो जुन भूमाफियाले आफ्नो हातमा लिएर बेचेका थिए। ललिता निवासको जमिन भनेर चिनिने यहाँको 115 रोपनी जमिन भूमाफिया शुभाकान्त ढकाल र रामकुमार सुवेदीले सरकारबाट उम्काएका थिए। बालुवाटार स्थित प्रधानमन्त्री निवास, राष्ट्र बैंक र राष्ट्रिय सभा अध्यक्षको निवासकी आडमा अवस्थित सरकारी जमिन ललिता निवासको जग्गा हो। यो जग्गाको विवाद अहिले विशेष अदालतमा विचाराधीन छ। तर आश्चर्यको कुरा, यो जमिनमा अहिले पनि घर भवन निर्माण कार्य जारी छ। यहाँको 115 रोपनी जमिनमा अहिले पनि भाटभटेनी सुपरमार्केटले निर्बाध रूपमा स्टोर रूम सञ्चालन गरिरहेको छ। त्यस्तै गैर आवासीय नेपाली सङ्घ NRNA को भवन पनि यही सरकारी जमिनमा अहिले पनि यथावत छ। त्यस्तै गरी जमिनमै निर्बाध रूपमा आवासीय घरहरू बनिरहेका छन्। जग्गामा नक्सा पास गरिकन भवनहरू बनिरहेका छन्। यो दुर्भाग्यपूर्ण हो। यो चाहिँ प्रजातन्त्र परिपाटी र पद्धतिको उल्लङ्घन हो, कानुनको ठाडो उल्लङ्घन हो। यहाँ अहिले रातारात 8वटा आवासीय भवनहरू निर्माण गरिएको छ। यी निर्माण गरिएका आवासलाई व्यक्तिगत रूपमा चिनाउन यहाँ कोलोनीको रूपमा डिजाइन गरिएको छ। अर्थात् आवास निर्माण गरी विवादित ललिता निवासको जग्गाबाट भौतिक रूपमा अलग बनाउने कुचेष्टा गरिएको छ। भवन बनाइएको क्षेत्रमा बाहिरबाट तारबार लगाइएको छ भने प्रवेशद्वार निर्माण गरी बालुवाटार आवास क्षेत्र लेखिएको छ। यसबाट के प्रश्न हुन्छ भने यो सरकारी जग्गा हत्याउन आवश्यक सबै हत्कण्डा अपनाइएको छ। एवं तरिकाले हो भनेदेखि सिंहदरबार टुँडी खेल पनि भोलि दर्ता हुन्छ। नेपाली जनताहरूको चाहिँ अब एउटा आफ्नो अधिकार, आफ्नो कर्तव्य, नेपाली जनताहरूले पनि यसको विरोध गरेर सडकमा आएर विरोध गर्नुपर्नेछ। सरकारी जमिन भएको प्रमाणित भइसकेको अवस्थामा समेत र मन्त्री परिषदले पनि सरकारको मातहतमा ललिता निवासको जग्गा लिने प्रक्रिया सुरु गर्ने निर्णय गरिसकेको अवस्थामा आवश्यक प्रक्रिया सुरु गर्न मातहतका निकायले चासो दिएका छैनन्। त्यसैले त यो खाली जमिनमा अहिले पनि कमाई खाने भाँडो बनाइएको छ। यहाँ फुलबारी निर्माण गरी फलफुलका बिरुवाहरू निर्बाध बेच्दै आइएको छ। यो जमिन सरकारी हो भन्ने ठहर सरकारी निकायले नै गरिसकेको छ। यसकारण यो जमिन किनबेच गर्न, कुनै भौतिक संरचना निर्माण गर्न रोक लगाइएको छ। विवादका बीच निर्बाध रूपमा आवासीय भवनहरू निर्माण भइरहेका छन्। त्यो पनि काठमाडौँ महानगरपालिकाले नक्सा पास गरिदिएर 8वटा घर नक्सा पास भइसकेको छ र यो भाटभटेनी सुपरमार्केटको यो डिपार्टमेन्ट स्टोरको नक्सा पास भइसकेको छ र भाटभटेनीले पनि 2टा टहराहरू चाहिँ नक्सा पास नगरिकन वडाहरूले चाहिँ यसो नगर भन्दा जबरजस्ती बनाएको भन्ने मैले सूचना पाएको छु। यो सरकारी जग्गाको अहिले भाटभटेनी सुपरमार्केट, गैर आवासीय नेपाली सङ्घ र अन्य व्यक्तिहरूले आवासीय घरको रूपमा उपभोग गर्दै आइरहेका छन्। तर प्रधानमन्त्री निवाससँगैको यो सरकारी जमिनको संरक्षणमा सरकारवालाहरू उदासीन देखिएका छन्। बालुवाटारको सरकारी जमिन अतिक्रमण भएको विषयमा बालुवाटार जानकारी छैन होला त अवश्य छ, किनकि राष्ट्रिय मुद्दा बनेको सरकारी जग्गा ललिता निवास प्रकरणका विषयमा सबै जानकार छन्। तर विडम्बना, यी सबै कार्यहरू रोक्न कुनै पनि सरकारी निकाय तत्पर छैन। यही जग्गा प्रकरणमा नेकपाका महासचिव विष्णु पौडेल समेत मुछिएका थिए। यो जग्गा भूमाफियाको कब्जामा त छ नै,
सत्ता पनि भूमाफियाको कब्जामा परेका कारण आज ललिता निवासको सरकारी जग्गाको संरक्षण हुन सकेको छैन, बरु दैनिक अतिक्रमणको चपेटामा परेको छ। यसतर्फ सम्बन्धित निकायको ध्यान कहिले जाने होला? सरकारी वन ऐलानी जमिन पनि अतिक्रमण गरेर वा कुनै पनि प्रकारले 10 वर्षदेखि बसी आएकाहरूलाई समेत लाल पूर्जा दिने गरी मालपोत ऐन संशोधन भएको छ। त्यही मालपोत ऐनमा टेकेर सरकारी जमिन आफ्नो बनाउन सकिन्छ कि भनेर मानिसहरू अहिले जहाँ पनि खाँबो गाडी हाल्ने, छाप्रो बनाइहाल्ने काममा व्यस्त हुन थालेका छन्। थप प्रसङ्ग सहित आउँछौँ ब्रेकपछि दर्शकवृन्द। ललिता निवासको जमिन कुनै समयमा सुवर्ण शमशेरको थियो। उनको धेरै जमिन मध्ये केही जमिन त तत्कालीन सरकारले सर्वस्व हरण गरिदियो। सर्वस्व गरिएको जमिन 46 सालको आन्दोलनपछि फिर्ता दिलाइयो। बाँकी जमिन पञ्चायतकालमै ऐन बनाएर मुआब्जा दिएर अधिग्रहण गरियो। अधिग्रहण गरेर सरकारी निकायको नियन्त्रणमा रहेको जमिनको सुवर्ण शमशेरकै हो भनेर भूमाफियाहरू लागि परे। उनीहरूले सरकारमा रहेकाहरूलाई पनि प्रभावमा पारे र जमिन सुवर्णका छोरा नातिको नाममा पुर्याए। यही रीतले सरकारी जमिन राणा परिवार हुँदै भूमाफियाको हातमा पुग्यो। र बाँकी विषय यो रिपोर्टमा। ललिता निवासको जमिन कहिले सरकारको नाममा सारिन्छ यो यसै भन्न सकिन्न। यहाँको 115 रोपनी जमिन शोभाकान्त ढकाल र रामकुमार सुवेदी नामका भूमाफियाले बेला बेलाका प्रधानमन्त्रीलाई प्रभावमा पारेर वा झुक्क्याएर निजी बनाएका थिए। सुवर्ण शमशेरले सरकारलाई मुआब्जा दिएर सरकारलाई नै दिएको जमिन फेरि निजी हो भन्ने बनाएर सुवर्णका कान्छा छोरा रुक्म शमशेर राणा र अन्यको नाममा नामसारी गरेपछि अन्यलाई बिक्री गरिएको थियो। भूमाफियाको सेटिङमा राणा परिवारको नाममा जमिन ल्याउने र रातारात तेस्रो पक्षलाई बिक्री गरिएको थियो। बालुवाटार चाहिँ 2021 साल 8-17 को राजपत्रमा प्रकाशित सूचनाअनुसार सरकारले अधिग्रहण गरेका जग्गा हुन्। 6वटा दरबारमध्ये एउटा दरबार हो। यो दरबारको चाहिँ पटक पटक गरेर चाहिँ यो 6वटा दरबारको चाहिँ मुआब्जाहरू लिइसकेको छ। ठुलो सेटिङमा गरिएको यो काममा केही प्रधानमन्त्री, केही मन्त्री, केही कर्मचारीलाई भूमाफियाले प्रयोग गरेका थिए। यो प्रकरणमा पूर्व मन्त्रीहरू विजय कुमार गच्छदार, चन्द्रदेव जोशी, डम्बर श्रेष्ठ, पूर्व राज्य मन्त्री सञ्जय कुमार शाह विरुद्ध मुद्दा दर्ता भइसकेको छ। जमिन राणा परिवारबाट भूमाफिया र भूमाफियाबाट नेकपाका महासचिव विष्णु पौडेलका छोरा नवीन सम्ममा पुगेको थियो। भूमाफिया शोभाकान्त ढकालकी पत्नीको नाममा रहेको जमिनसँग विष्णु पौडेलले तराईको जमिन साटेर बालुवाटारको जमिन हत्याएका थिए। माफियाहरूले नै सरकारको बागडोर पनि समातेको देखिन्छ। यो देश र नेपाल र नेपालीको लागि दुर्भाग्यपूर्ण छ। कुनै बेलाका सुकुम्बासी पौडेल अहिले अर्थमन्त्री छन्। यही विषय ठुलो प्रकरणको रूपमा अगाडि आएपछि पौडेलले जमिन सरकारलाई फिर्ता गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले समेत अनुसन्धान सकिनु अघि नै विष्णु पौडेल बालुवाटारको जमिन हिनामिना प्रकरणमा निर्दोष रहेको अभिव्यक्ति दिएका थिए। जुन समयमा जमिन पौडेलले हात पारेका थिए त्यो समयमा नेपालमा राजाको शासन रहेको र त्यो बेला पौडेल कुनै प्रभावशाली पदमा नरहेको हुनाले उनी निर्दोष रहेको प्रधानमन्त्री ओलीले तर्क दिएर पौडेललाई अख्तियारको विपक्षी हुनबाट जोगाएका थिए। त्यसमाथि अख्तियारमा समेत ओली सरकारको सेटिङ रहेको हुनाले पौडेल विरुद्ध मुद्दा दर्ता नभएको भन्ने गरिन्छ। अनियमित तरिकाले प्राप्त गरेको जमिन फिर्ता गर्छु भन्दैमा सजायबाट उन्मुक्ति पाइने भए चोरी गरेको सामान फिर्ता गर्छु भन्ने शर्तमा हरेक चोरहरू सजायबाट मुक्त हुनुपर्ने हो भन्ने तर्क पनि ऊ बेला गरिएको थियो। जग्गा आफ्ना छोराका नाममा पार्ने समयमा देशमा राजाको शासन भएको र त्यो बेला पौडेल कुनै शक्तिमा नरहेको आधारमा प्रधानमन्त्रीले उनी निर्दोष रहेको दावी गरेका थिए। तर 115 रोपनी जमिन हिनामिना गर्ने शोभाकान्त ढकाल र रामकुमार सुवेदी त अझै आजीवन शक्तिशाली पदमा छैनन्। 2 नम्बरी धन्दा गर्न शक्तिमा आफै विराजमान हुनु आवश्यक छैन भन्ने प्रमाण भूमाफियाद्वय शोभाकान्त र रामकुमार नै हुन्। तर पनि प्रधानमन्त्रीले आफू निकट विष्णु पौडेललाई अख्तियारबाट जोगाए। ललिता निवासको जमिन हिनामिनामा मुछिएका दीप बहादुर बस्न्यात त आफै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त नि भए।
पूर्व सचिवहरू छविराज पन्त, दिनेश हरि अधिकारी र दिपबहादुर बस्नेत पनि ललिता निवासको जमिन बेची खाने पक्षमा रहेको दाबी गर्दै विपक्षी बनाइएको छ। जानकारहरूका अनुसार ललिता निवासको जमिन सरकारी नै हो। अख्तियारले दायर गरेको मुद्दा यी जमिनहरू सरकारी हुन् कि होइनन् भनेर होइन। अख्तियारले जमिन सरकारी नै भएको ठहर भएपछि अख्तियारको दुरुपयोग गर्ने र सरकारी सम्पत्तिमा हानि पुर्याए बापत मुद्दा दायर गरिएको हो। सरकारी सार्वजनिक जग्गाहरूको संरक्षण गर्ने दायित्व र कर्तव्य नेपाल सरकारको हो। सूचना पाउने साथ यसले गर्नुपर्नेमा मन्त्री परिषदले निर्णय गर्दा पनि यो जग्गा सरकारको नाममा आएको छैन। जमिन सरकारी हो भन्ने ठहर भइसकेपछि पनि जमिन सरकारको नाममा नामसारी नगर्नुको यो प्रकरणमा थप शङ्का पैदा भएको छ, जानकारहरू उल्लेख गर्छन्। भूमाफियासँग हाम्रा नेताहरूको उठबस पनि देखिन्छ। भूमाफियाहरू यति शक्तिशाली छन् कि उनीहरू देशको ऐन संशोधन गराउन सक्छन्। आफू अनुकूलको निर्णय मन्त्री परिषदबाटै गराउन पनि सक्छन्। माफियाको चङ्गुलमा सरकार नै फस्न पुग्छ। कहिलेकाहीँ सरकारमा रहेकाहरू जानी बुझिकन भूमाफियाहरूलाई सघाउँछन् पनि। कहिलेकाहीँ सरकारमा रहेकाहरू झुक्किन पुग्छन्। थप विषय जोड्नेछौँ यो ब्रेकपछि। जमिन बाँडेर सुकुम्बासी समस्या समाधान हुने भएको भए आजसम्म नेपालमा कोही पनि भूमिहीन हुन पर्ने थिएनन्। नेपालमा नागरिकता बाँड्ने र भूमि बाँड्ने कुरा त राजनीतिको विषय बनेको छ, किनभने विदेशीलाई नागरिकता बाँड्न राजनीतिक दलहरूले यो देशका नागरिकसँग नागरिकता प्रमाणपत्र छैन भन्दै हल्ला गर्छन्। खासमा नागरिकता नेपालीसँग होइन, नेपालमा बस्ने विदेशीसँग हुँदैन। अर्का थरीले यो देशमा भूमिहीन धेरै भए जग्गा बाँड्नु पर्छ भन्दै हल्ला गर्छन्। खासमा जग्गा सुकुम्बासीलाई होइन, आफन्त कार्यकर्ता र टाठाबाटाहरूलाई बाँड्नु परेको हुन्छ। नेपालमा कति मानिसहरू सुकुम्बासी छन् यसको यकिन सरकारसँग छैन। कति मानिसहरू सरकारी ऐलानी वनको जमिन अतिक्रमण गरी बसोबास गरिरहेका छन् यसको पनि कुनै तथ्याङ्क छैन। सुकुम्बासीका नाममा लाल पूर्जा बाँड्ने काम वर्षौंदेखि चलिरहेको छ, तर सुकुम्बासी जतिको त्यति नै छन्। सुकुम्बासीलाई शिक्षा र रोजगारी दिएर आफै जग्गा किन्ने क्षमतामा पुर्याउने भन्दा पनि जमिन बाँडेर सुकुम्बासी समस्या समाधान गर्ने दिशामा सरकार अघि बढेको छ। अहिले पनि लाखौं परिवार त्यस्ता छन् जोसँग जमिनको एक टुक्रा पनि छैन, तर उनीहरू डेरा लिएर बसेका छन्। आफ्नै जमिन खरिद गर्न मेहनत गर्छन्। जमिन खरिद गर्न सक्षम बनाउने भन्दा पनि सुकुम्बासीका नाममा आफ्नो भोट बैंक सुरक्षित गर्न जमिन बाँड्ने योजना सरकारको छ। त्यही योजनाका साथ वर्षौंदेखि काम भइरहेको छ। कति मानिसलाई कति हजार बिघा जमिन बाँड्दा यो देश सुकुम्बासी मुक्त हुन्छ? वास्तवमै यो प्रश्नको कुनै जवाब छैन, किनभने भूमि सीमित छ, मानिसहरूको संख्या क्रमशः बढिरहेको छ। वास्तविक सुकुम्बासीहरूले भन्दा पनि सरकारले बाँड्ने जमिनमा पहुँचवाला नक्कली सुकुम्बासीहरूकै पहुँच पुग्ने गर्छ। यसको एक बलियो उदाहरण त नेकपाका महासचिव विष्णु पौडेल नै हुन्। पौडेल अहिले देशका अर्थमन्त्री समेत छन्, तर उनले 51 सालमा बुटवलमा आफू सुकुम्बासी भएको दाबी गर्दै जमिन हात पारेका थिए। उनले बुटवलको दीपनगरमा आफू सुकुम्बासी भएको दाबी गर्दै छोराको नाममा जमिन हात त पारे, तर पौडेलकी पत्नीको नाममा रामापुर भनेर पनि चिनिने बुताहामा 15 कट्ठा जमिन थियो। पत्नीको नाममा 15 कट्ठा जमिन हुने व्यक्ति कसरी सुकुम्बासी हुन सक्छ? तर पहुँचकै आधारमा पौडेलले बुटवलमा सुकुम्बासी हुँ भन्दै जमिन हात पारे। पौडेल त नेकपाकै महासचिव र पटक पटक सांसद र मन्त्री भइसकेका कारण उनको यो घटना चर्चामा आयो। चर्चामा नआउने तर जिल्लातिर पहुँच बनाउन सक्नेहरू धेरैले सुकुम्बासीका नाममा लाल पूर्जा हात पार्छन्, जबकि भूमिहीनहरूले कहिल्यै पनि यस्तो जमिन पाउँदैनन्। यो सुकुम्बासी समस्या समाधान एकचोटि भन्दा भन्दै 8औं पटकसम्म आयोग गठन गरिरहेको छ। एकपटक त कहिले इन्डिङ नहुने भयो। हरेक जति पटक यो आयोग गठन हुन्छ एकपटक हुन्छ जहिले पनि। भनेपछि यो सरकारी जग्गा, ऐलानी जग्गा र वनको जग्गा दर्ता गर्ने प्रवृत्ति जुन छ नि, यो पनि हरेक सरकारमा एकपटक हुँदै जान्छन्। अनि हरेक जनताहरू के हुन्छन् भन्दाखेरि यो सरकारी जग्गा, वनको जग्गा त पछि त पूर्जा पो पाइँदछ भने अतिक्रमण गर्ने सबैले जुन यो प्रवृत्ति बस्छ। नेपालको पिछडिएको मुसहर जातिका 2% मानिससँग मात्रै भूमि छ भन्ने गरिन्छ।
अर्थात् 98% मुसहर भूमिहीन छन्। सरकारले भूमिहीनलाई लाल पूर्जा बाँड्दा यस्ता जातिका कसैले पनि जमिन पाउँदैन, किनभने यिनीहरूको पहुँच नै पुग्दैन। कोरोना महामारीको यस्तो भयावह स्थिति रहेकै बेला सरकारले देवी ग्यावालीलाई भूमि समस्या समाधान आयोगको अध्यक्ष बनाएको छ। यो आयोगले गर्ने भनेको सरकारी वन ऐलानी जमिन बाँड्ने नै हो। जति पनि वन फडानी गरेर घर बनाएका छन्, सार्वजनिक प्रति जग्गामा घर बनाएका छन् भने ती जग्गामा पनि जग्गा धनी प्रमाण पूर्जा दिनका लागि देवी ग्यावालीको अध्यक्षतामा आयोग गठन गरिएको छ। मालपोत ऐनमा संशोधन गरेर वन अतिक्रमण गरेर बसेकाहरूलाई पनि जग्गा धनी पूर्जा दिने तयारी भइरहेको भनेर विवाद पनि भइरहेको छ। वनको जमिन अतिक्रमण गरी बस्नेलाई कारबाही गर्नुको सट्टा लाल पूर्जा दिएर पुरस्कृत गर्न खोजिएको छ। एउटा ऐनसँग बाँधिने गरी अर्को ऐन बनाउने अनि पहुँच हुनेहरूलाई वन खोला किनार नामसारी गरिदिने चलखेल भएको दाबी गरिएको छ। पहुँच जसले पुर्याउन सक्छ त्यसले हाम्रो देशमा जग्गा सहजै पाउँछ, उपचार खर्च पाउँछ, अयोग्य भए पनि राम्रो सरकारी ओहदामा नियुक्ति पाउँछन्। अझै नेताको आफन्त नै भएको खण्डमा त राजदूत, बैंकको अध्यक्ष, मन्त्री, मेयर अरू सब थोक पाइहाल्छ। गरी खान भोकालाई खाना खुवाउन पाइएला नपाइएला पहुँच पुर्याउनेहरूले चाहिँ जे पनि पाउँछन्। हाम्रो देशमा यस्तै स्थिति बस्दै गएको छ। दर्शकवृन्द, आजलाई समय चक्र सकियो। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरेर हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजलाई बिदा दिनुहोस्। नमस्कार।